वेलकम फ्रेंड्स, म आज भिडियो बनाने क्रम में दिगो विकास सस्टेनेबल डेवलपमेंट बारे जानकारी लिएर आएको छु। र यहाँबाट पनि लोक सेवा आयोग में खरीदार र नासुमा प्रश्न आउने गर्छ साथीहरु। र दिगो विकास भनेको के हो भन्दाखेरि म यहाँ डिनर डिफिनिसन लेखेको छु, भविष्य का पुस्ता का लागि चाहिने आवश्यकताहरुलाई खलल नपुर्याए विकास कार्यहरु गरी वर्तमान पीढ़ी का आवश्यकताहरु परिपूर्ति गर्नु नै दिगो विकास हो। भनेको मतलब वर्तमानमा गरिने विकास र त्यो विकासले भविष्यको पुस्तालाई कुनै पनि प्रभाव नपारिकन गरिने जुन विकास हुन्छ त्यसलाई नै भन्छ दिगो विकास। र यो दिगो विकासको अवधारणा कहिले आएको भन्दाखेरि सन 1980 को दशकदेखि यो दिगो विकासको अवधारणा आएको हो। सोध्न सक्छ त्यस्तै सर्वप्रथम दिगो विकास शब्दको प्रयोग गर्ने व्यक्ति को थिए भन्दाखेरि यो बारबारा वार्ड भन्ने व्यक्तिले सर्वप्रथम दिगो विकास शब्दको प्रयोग गरेका थिए साथीहरु, स्मरण गर्नु होला। त्यसपछि यो दिगो विकाससँग सन्दर्भ है विकाससँग सम्बन्धित शब्द रहेको छ ब्रुटल्यान्ड आयोगलाई ब्रुटल्यान्ड कमिसन भन्छ। र यो ब्रुटल्यान्ड कमिसनको कुरा गर्दाखेरि ब्रुटल्यान्ड कमिसनको स्थापना सन 1983 भएको थियो। ब्रुटल्यान्ड कमिसनको अवधारणा र यो स्थापनामा कन्फ्युजन हुन सक्छ, त्यही भएर पहिला 1983 ब्रुटल्यान्ड कमिसनको स्थापना भयो साथीहरु। र त्यसपछि यसको प्रतिवेदन कहिले पेश भयो भन्दाखेरि सन 1987। यो प्रश्न लोक सेवा आयोगले विभिन्न संस्थानहरूको एग्जाममा सोधिसकेका छन् साथीहरु, यो ब्रुटल्यान्ड कमिसनले कहिले प्रतिवेदन पेश गरेको थियो भनेर भन्दाखेरि 1987 र स्थापना चाहिँ 1983। र ब्रुटल्यान्ड कमिसनको अध्यक्ष को थियो भन्दाखेरि नर्वेका तत्कालीन प्रधानमन्त्री ग्रो हार्लेम भन्ने व्यक्ति ब्रुटल्यान्ड कमिसनको अध्यक्ष थियो, ग्रो हार्लेम। त्यस्तै ब्रुटल्यान्ड कमिसनले जुन प्रतिवेदन पेश गरेको थियो त्यसको नाम के रहेको थियो भन्ने प्रश्न पनि सोधिसकेको छ। र त्यसको नाम थियो हाम्रो साझा भविष्य नाम गरेको प्रतिवेदन पेश गरेको थियो। र दिगो विकासका लक्ष्यहरू कतिवटा रहेको छ त, अहिले युएनओले 2015 निर्धारण गरेको लक्ष्यहरू जुन 2030 पुरा गरिसक्नु पर्नेछ, त्यो दिगो विकासका लक्ष्यहरू 17 लक्ष्यहरू रहेका छन् साथीहरू। 17 लक्ष्य छ भने दिगो विकासका उद्देश्यहरू 169 दिगो विकासका उद्देश्यहरू रहेका छन्। र दिगो विकासका सूचकहरू कतिवटा रहेका छन् भन्दाखेरि यो 239 सूचकहरू रहेका छन्। तपाईँहरूले पढ्दाखेरि लक्ष्य 17, उद्देश्य 169 र सूचक 239 भनेर याद गर्नु होला। अब रहेको छ दिगो विकासका यो 17 लक्ष्यहरू, यो लक्ष्यहरू सम्बन्धी हामीले बुझ्नुपर्ने हुन्छ किनभने यो दिगो विकासका लक्ष्यहरूबाट प्रश्नहरू सोध्ने गरेको छ। दिएका मध्ये कुन दिगो विकासको लक्ष्य अन्तर्गत पर्दैन अथवा पर्छ भनेर प्रश्नहरू सोध्न सक्छ साथीहरू, र यस्ता प्रश्नहरू सोधेका पनि छन्। त्यही भएर यो दिगो विकासका 17 लक्ष्यहरू हामीले याद गर्नुपर्ने हुन्छ जुन म लेखाउन गइरहेको छु। दिगो विकासका लक्ष्यहरू, दिगो विकासका लक्ष्यहरू
लक्ष्यहरु कतिवटा रहेको छ भन्दाखेरि 17 वटा रहेका छन् दिगो विकासका लक्ष्यहरु। अनि कसले तयार पारेको, कसले तयार पारेको भन्दाखेरि यो लक्ष्यहरु तयार पार्ने भनेको युएनओ हो साथीहरु, युएनओ ले तयार पारेको। त्यस्तै कहिले तयार पार्यो भन्दाखेरि, यो कहिले तयार पारेको हो भन्दाखेरि यो सन् 2015 सेप्टेम्बर 25 मा युएनओ ले 17 वटा दिगो विकासका लक्ष्यहरू तयार पारेको हो। र कतिको महासभाबाट भन्दाखेरि 70 यो महासभाबाट यो पारित गरेको हो। र यसको लागू कहिलेदेखि भयो भन्दाखेरि, लागू कहिलेदेखि भयो भन्दाखेरि सन् 2016 जनवरी 1 देखि यो दिगो विकासका लक्ष्यहरू पूरा गर्नुपर्छ भन्ने कुरा लागू भयो। कहिलेसम्मको लागि, सन् 2030 सम्ममा यो 17 वटा लक्ष्यहरू पूरा गर्नुपर्छ भन्ने अवधारणा युएनओ ले ल्याएको हो साथीहरू। त्यसपछि यो दिगो विकासका लक्ष्यहरूमा 1 नम्बरमा कुन लक्ष्य पर्छ भन्दाखेरि सबै प्रकारका गरिबीको अन्त्य गर्ने 1 नम्बर लक्ष्य रहेको छ। त्यसपछि 2 नम्बरमा भोकमरीको अन्त्य गर्ने। त्यस्तै 3 नम्बरमा रहेको छ स्वस्थ जीवनको सुनिश्चितता। त्यस्तै अर्को रहेको छ, सबैका लागि स्तरीय शिक्षाको अवसर। त्यस्तै अर्को रहेको छ, लैङ्गिक समानता। त्यस्तै 6 नम्बरमा रहेको छ सबैका लागि खाने पानी तथा सरसफाई, सबैको लागि खाने पानी तथा सरसफाईको दिगो उपलब्धता तथा सरसफाईको दिगो उपलब्धता। म एकपल्ट फेरि यसलाई रिपिट गर्छु अनि रब गर्छु यसलाई। दिगो विकासका लक्ष्यहरू 17 वटा रहेका छन्। त्यो लक्ष्यहरूमा 1 नम्बरको लक्ष्यमा रहेको छ सबै प्रकारका गरिबी अन्त्य गर्ने सन् 2030 सम्ममा। त्यस्तै भोकमरीको अन्त्य गर्ने अनि स्वस्थ जीवनको सुनिश्चितता गर्ने, सबैका लागि स्तरीय शिक्षाको अवसर प्रदान गर्ने, लैङ्गिक समानता र सबैका लागि खाने पानी तथा सरसफाइको दिगो उपलब्धता प्रदान गर्ने। अब यसलाई कसरी सम्झिने भन्दाखेरि साथीहरू, सबैभन्दा पहिला गरिबीको अन्त्य गर्ने भनेको छ, र जब गरिबीको अन्त्य हुन्छ कोही मान्छे पनि भोको हुँदैन, त्यहाँ भोकमरीको पनि अन्त हुन्छ। र भोकमरीको अन्त भइसकेपछि जब मान्छे भोको हुँदैन तब मान्छे स्वस्थ हुन्छ, र स्वस्थबाट भयो स्वस्थ जीवनको सुनिश्चितता। र मान्छे जब स्वस्थ हुन्छ उसले गुणस्तरीय शिक्षा पाउँछ,
स्तरीय शिक्षा को अवसर र जब शिक्षित हुन्छ मान्छेहरु त्यहाँनिर लैंगिक समानता हुन्छ र जब लैंगिक समानता भइसकेपछि त्यहाँनिर हैन त्यसपछि चाहिँ अलिकति पोइन्ट चिन्छ सबैको लागि खाने पानी तथा सरसफाइको दिगो उपलब्धता मैले यो 6 वटा पोइन्ट लेखाए अरु पोइन्ट्सहरु पनि छ त्यो पनि म लेखाउँदै छु र यो पढ्दाखेरि तपाईहरुले एक नम्बरमा कुन लक्ष्य रहेको छ भनेर पनि प्रश्न सोध्न सक्छ सबै प्रकार गरिबीको अन्त्य दुई नम्बरको लक्ष्य कुन छ भन्दाखेरि भोकमरीको अन्त्य तीन नम्बरको स्वस्थ जीवनको सुनिश्चितता चार नम्बरको सबैको लागि स्तरीय शिक्षाको अवसर पाँच नम्बरको लागि लैङ्गिक समानता छ नम्बरको लागि सबैको लागि खाने पानी तथा सरसफाइको दिगो उपलब्धता यसरी पढ्नु होला साथीहरू अनि यहाँबाट यस्तो खालको प्रश्न पनि सोध्न सक्छ दिएका मध्ये दिगो विकासका लक्ष्यहरू हुन् तिन चारवटा पोइन्ट दिन सक्छ र माथिका सबै भनेर पनि अप्सन दिन सक्छ त्यो पोइन्ट्सहरू हेरेर तपाईँहरूले डिसाइड गर्नुहोला कुन पोइन्ट राइट छ भनेर अब सात नम्बरको पोइन्टमा रहेको छ सात नम्बरको पोइन्टमा रहेको छ यहाँनिर सबैका लागि आधुनिक ऊर्जाको पहुँच सबैका लागि आधुनिक ऊर्जाको पहुँच यो भनेको के भन्दाखेरि साथीहरू अहिले पहिला जमानामा मान्छेले त्यो खाना पकाउँदाखेरि माटोको त्यो चुलोमा खाना पकाउने त्यसले गर्दाखेरि धेरै धुवाहरू आएर मान्छेहरू अस्वस्थ हुन्थे अनि अहिलेको सन्दर्भमा चाहिँ यो सबैलाई आधुनिक ऊर्जाको व्यवस्था भनेको त्यो बत्तीको सुविधा खाना बनाउने एलपिजी ग्यासहरूको सुविधा त्यो कुराहरू भनेको त्यसपछि आठ नम्बरमा रहेको छ दिगो आर्थिक वृद्धि एवं समान र रोजगारी दिगो आर्थिक वृद्धि एवं सम्मानजनक रोजगारी यो 2030 सम्ममा पुरा गर्नुपर्ने लक्ष्यहरू हो साथीहरू त्यसपछि नौ नम्बरमा रहेको छ सबल पूर्वाधार त्यस्तै दस नम्बरमा रहेको छ असमानता न्यूनीकरण यस्तै 11 नम्बरमा रहेको छ दिगो सहर बसोबास अनि 12 नम्बरमा रहेको छ दिगो उत्पादन र उपयोग त्यस्तै 13 नम्बरमा रहेको छ जलवायु परिवर्तनका असर न्यूनीकरण अहिले जलवायु परिवर्तनको असर सबै क्षेत्रमा परिरहेको छ त्यही भएर यो जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नुपर्छ भन्ने लक्ष्य यो दिगो विकास अन्तर्गत राखिएको हो त्यस्तै 14 नम्बरमा रहेको छ समुद्र र समुद्री किनारका संरक्षण र दिगो उपयोग समुद्र र समुद्री किनारको संरक्षण र दिगो उपयोग अब हाम्रो देश नेपालमा समुद्र छैन साथीहरू जुन देशहरू समुद्रको छेउमा रहेको छ अथवा समुद्रको किनारसँग टाँसिएका छन् ती देशहरूले समुद्र र समुद्रको किनारको संरक्षण गर्नुपर्ने र दिगो उपयोग गर्नुपर्ने लक्ष्य राखिएको हो त्यस्तै हाम्रो 15 नम्बरमा रहेको लक्ष्य रहेको छ जैविक विविधता संरक्षण
यो जैविक विविधता भनेको बायोडाइवर्सिटी हो साथीहरु। त्यस्तै यो 16 नम्बरको लक्ष्यमा रहेको छ सुदृढ संस्थागत व्यवस्था, सुदृढ संस्थागत व्यवस्था, सुदृढ संस्थागत व्यवस्था, न्यायमा पहुँच र जवाफदेहिता भनेको मतलब शान्ति कायम गर्नु हो साथीहरू। त्यस्तै अब 17 नम्बरको लक्ष्यमा रहेको छ दिगो विकासको लागि विश्व साझेदारी। साथीहरू स्मरण रहोस् यो 17 लक्ष्यहरूबाट प्राय जसो लोक सेवा आयोगले प्रश्नहरू सोध्ने गरेको छ र यहाँबाट 3-4 पोइन्ट्स दिएर लेभल 1 र लेभल 2 को प्रश्नमा प्रश्न आउन सक्छ र अहिलेसम्म धेरै जसो मैले लेखाएको डाटाबाट नै प्रश्नहरू सोधेका छन् र तपाईँहरूले होइन पढ्दाखेरि यो पोइन्ट्सहरू सबै याद गर्नु होला साथीहरू। यत्रो लामो लामो पोइन्ट याद गर्नुपर्छ भन्ने पनि छैन, जस्तै यहाँनिर सबैको लागि आधुनिक ऊर्जाको पहुँच छ भने ऊर्जा याद गर्न सक्नुहुन्छ, त्यसपछि दिगो आर्थिक वृद्धि र रोजगारी याद गर्न सक्नुहुन्छ, पूर्वाधार याद गर्न सक्नुहुन्छ, असमानता न्यूनीकरण यो सानै छ, सानो सानो बनाएर पनि पढ्न सक्नुहुन्छ साथीहरू। र यो सबै पोइन्ट्सबाट प्राय जसो प्रश्न आउने गरेको छ। यस्तै यस्तै भिडियोको लागि तपाईँहरूले हाम्रो च्यानल स्मार्ट एजुकेसनल ट्रिकलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र भिडियो मन पर्यो भने शेयर गर्नुहोला, लाइक गर्नुहोला। धन्यवाद, नमस्ते।